नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा अलि फरक तरिकाबाट कुराकानी सुरुवात गर्ने जमर्को गर्दैछु। विश्लेषक विश्व सिग्देल आजको चुरो कुरोमा हुनुहुन्छ। उहाँसँग अनौपचारिक रूपमा क्यामेरा बाहिर कुराकानी गर्दा बडो मजा लाग्यो। यसअघि पनि मैले क्यामेरामा उहाँसँग संवाद गरिसकेको छु एकपटक। बडो विद्वान हुनुहुन्छ जस्तो लाग्छ उहाँको कुरा सुन्दा, बडो तार्किक कुरा, बडो डिप्लोमेटिक कुरा, आनन्द आउने कुरा। त्यो सुन्दै नसुनेका कतिपय कुराहरू उहाँको मुखबाट तथ्यसहित सुन्दाखेरि मलाई धेरै मजा पनि लाग्यो। यसअघि उहाँ अमेरिका जाने तयारीमा हुनुहुन्थ्यो, विविध कारणले धेरै समय कुरा गर्ने अवसर पनि थिएन, मेरो पनि हतार थियो। आज अलिकति कुरा गरियो क्यामेरा बाहिर, मजै लाग्यो। भूराजनीति र सँगसँगै नेपालको अहिलेको अवस्थाका बारेमा उहाँसँग म संवाद गर्ने जमर्को गर्दैछु। हामी कुरा गर्छौँ, ठुल्ठुला भाषण गर्छौँ, एउटाले अर्कोलाई आरोप लाउँछौँ, प्रत्यारोप गर्छौँ। पुग्ने ठाउँ भनेको यही सेरोफेरो बाहेक अन्त काहीँ पनि छैन। ठुला कुरा गरेर पनि हुने केही छैन, नगरेर पनि हुने केही छैन। र सत्य एउटा छ, हामी चाहिँ अर्को बोलिरहँदा त्यसले राम्रो सन्देश पनि दिँदैन। आज विश्व सिग्देलसँग म देशको समसामयिक अवस्था र यो अवस्था आउनुमा यसअघिको कुरा पनि जोड्नेछु र अहिलेको समसामयिक विषय पनि जोड्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्व सिग्देललाई स्वागत गर्छु। उहाँ पोखरामा बस्नुहुन्छ स्थायी रूपमा, काठमाडौँ बेला बखत आउँदा कुराकानी गर्ने जमर्को गरेको हुँ। र उहाँले काठमाडौँ मात्रै नेपाल हो, काठमाडौँ नेपालले हामीलाई बाहिरका मान्छेहरूलाई चिन्दैन देख्दैन भनेर गुनासो पनि गर्नुभएको थियो योभन्दा अगाडिको अन्तर्वार्तामा। अब मेरो प्रयास रहनेछ उहाँ काठमाडौँ आउँदा उहाँसँग उहाँको जानकारी रहेको उहाँको विद्वत कुराहरू तपाईँसँग जोड्ने। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्व सिग्देललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। यहाँसँग अनौपचारिक रूपमा क्यामेरा बाहिर कुरा गर्दा नि बडो आनन्द आयो। मलाई बिहानैदेखि सन्चो थिएन, यहाँको समय लिइसकेपछि कुराकानी गर्दा अलिकति रिलिफ पनि भयो। यहाँको स्वास्थ्य अवस्था पनि अलिकति गडबड छ भन्ने मैले सुनेको थिएँ फोनमा, के छ अहिले यहाँको? ठिकै छ अहिले सन्चै हुनुहुन्छ। नेपालको अहिलेको अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ? जस्तो धेरै मान्छेहरूसँग कुराकानी गरियो, कतिले निराशाका पुलिन्दाहरू बाँड्नुहुन्छ, कतिपयले आशाका बाँड्नुहुन्छ, कतिपयले पान्डोरा बक्स हो त्यहाँबाट डरलाग्दा जीव जनावर मात्रै निस्किँदैन, एउटा धिपधिपे आशा पनि छ भन्नुहुन्छ। यहाँलाई चाहिँ के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ, म आशावादी मान्छे हुँ र मलाई एकचोटि त्यो पश्चिमतिरको र यहाँको बिचमा के फरक छ भनेर सोधेको थियो। मलाई पश्चिमतिर भने पश्चिम भन्नाले अब युरोप अमेरिका, युरोप अमेरिका र नेपाल भनेको पूर्वीय सभ्यता र पश्चिमी सभ्यता भन्दाखेरि सब समग्रतामा त्यसलाई राजनीतिक रूपमै हेरौँ जस्तो भन्नुहोस् न, अब अमेरिका र नेपाल भन्नुहोस् के फरक पाउनुभयो भनेर सोधेको थियो। मैले उनीहरूलाई के भने भन्दाखेरि त्यो अमेरिका भनेको युरोप भनेको नरक हो, तर त्यहाँ असल मान्छेहरूले शासन गर्छन्, यो भनेको स्वर्ग हो, यहाँ दुष्ट मान्छेले शासन गर्छ। स्वर्गमा दुष्ट छन्, नरकमा असल, दुष्ट छन् नरकमा चाहिँ असल मान्छे छन्। र यथार्थमा भन्ने हो भने म तपाईँलाई सानो उदाहरण दिन्छु। अमेरिकाले अथवा क्यानाडाले भन्न सक्छ, विशेष गरी क्यानाडाले एसीमा जति खर्च गर्छ, जति बिजुली खपत गर्छ, जति रुपियाँको चाहिँ खर्च गर्छ उसले विद्युत, त्यहाँको जनतालाई बस्न मिल्ने बनाउनको निमित्त, मानवोचित बनाउनको निमित्त जति ऊर्जा खर्च हुन्छ त्यति ऊर्जाले यो देश, यो पृथ्वी, यो नेपाल त स्वर्ग हुन्छ। त्यति गर्दा गर्दै पनि त्यो क्यानाडा चाहिँ देशको संसारको समृद्ध देशमा आएको छ भन्दा त्यति प्रतिकूल परिस्थिति, न तिनीहरूको राम्रो भूगोल छ, न तिनीहरूसँग रिसोर्सेसहरू छन्, न तिनीहरूसँग चाहिँ कृषिका निमित्त अनुकूल जमिनहरू छन्, केही पनि छैन त्यहाँ, र उनीहरू समृद्ध छन्। हामीसँग सबै छ तर हामी दरिद्र छौँ, विडम्बना यो हो। त्यो त्यसको पछाडि कारण के हुनु के हो भन्दाखेरि हाम्रो शासनतन्त्र हो। अब त्यसमा कतिपय कुरामा हामी स्वयं आम जनता पनि जिम्मेवार हौँला, तर के हुन्छ भन्दाखेरि एकचोटि तपाईँलाई म यो चाणक्यले भनेको एउटा सानो उदाहरण दिन्छु। एउटै अपराध राजाले गर्यो भने र त्यही अपराध अब एउटा ब्राह्मणले गर्यो भने
त्यही अपराध क्षेत्रीयले गर्यो भने, त्यही अपराध शूद्रले गर्यो भने, त्यो राजालाई मृत्युदण्ड दिनु, ब्राह्मणलाई चाहिँ 20 वर्ष अथवा आजीवन कारावास राख्नु, क्षेत्रीलाई चाहिँ 30 वर्ष राखिदिनु, एवं रीतिले शूद्रलाई चाहिँ यसो 2-4 वर्ष 2-4 दण्ड हानेर छोडिदिनु भने, शूद्रलाई कमसेकम सजाय दिनु। किन भन्दाखेरि त्यो उसँग उस ज्ञान थिएन, उसले त्यही अपराध अज्ञानतावश गर्यो। त्यो ब्राह्मण त ज्ञानी हो नि त, पुरोहित हो, शास्त्रको ज्ञाता हो, जान्दा जान्दा त्यो अपराध गर्यो। अझ राजा त झन् त्यो न्याय शासन गर्ने, न्याय दिने जिम्मेवार ठाउँको मान्छे हो, त्यसले अपराध गर्यो, त्यसलाई त मृत्युदण्ड दिनुपर्छ भने चाहिँ गरेर यो देश बिगार्ने कुरामा हामी पनि जिम्मेवार हौँला, हामी आम नागरिकहरू, हामी भुइँ मान्छेहरू पनि जिम्मेवार हौँला। तर हाम्रोभन्दा बढी जिम्मेवारी हाम्रो ORS भएर, हाम्रो मत लिएर, हाम्रो विश्वास लिएर जो मान्छे नेतृत्वमा गएको छ त्यो मान्छेको बढी जिम्मेवारी हुन्छ। अब अर्को कुरा के रह्यो भन्दाखेरि, म 46 सालबाट यो देश नयाँ युगमा प्रवेश गरे हो। युग भनेको यहाँले नयाँ युगमा प्रवेश गर्यो भनेको चाहिँ सुख र समृद्धिसँगै प्रवेश गर्यो कि एउटा व्यवस्थाले मात्र? म यो कुरामा के भन्दाखेरि, हामीले हिजो एउटा भाष्य निर्माण के गरेका थियौँ भन्दाखेरि राणाहरूले देश बर्बाद गरे भने, अनि त्यसपछि आएर 7 सालदेखि लिएर करिब करिब 17 सालसम्म अथवा 15 सालसम्म एउटा सङ्क्रमणकाल थियो, त्यहाँ कुनै व्यवस्था चाहिँ रहन सकेन। अब त्यसपछि आएर निर्वाचित सरकार आयो, त्यो 15-16 महिनाभन्दा बढी जान सकेन। अनि त्यसपछि पञ्चायत आयो, पञ्चायतले गरेका सम्पूर्ण क्रियाकलाप नै यो देशको प्रगतिको बाधक हो भनेर हामीले भन्यौँ, त्यसैलाई दोष दिएर हामी उम्क्यौँ। अब 46 सालपछि काङ्ग्रेसहरू, कम्युनिस्टहरू अथवा लोकतन्त्रका सम्वाहकहरू र प्रगतिका चाहिँ त्यो प्रतीकहरू चाहिँ हामी आयौँ, अब देशलाई समृद्ध बनाउँछु भनेर आयौँ। हाम्रो पतनको प्रारम्भ त्यहीँबाट भएको देखिन्छ, भ्रष्टाचार त्यहीँबाट बढेको छ, अनियमितता त्यहीँबाट बढेको छ। यो देश पतनको सुरुवात चाहिँ 46 साल 46 सालबाटै भएको छ। र अनि अर्को एउटा अचम्मको कुरा के छ भन्नुहुन्छ भने, त्यही पिँढी अहिलेसम्म शासन गरिरहेको छ, र उही भनिरहेछ कि भन्दाखेरि देश बिग्रियो भन्छ। जसले 30 वर्षदेखि त अविच्छिन्न देशमा चाहिँ नि शासन गरिरहेका छन्, किनभने एउटा देश समृद्ध हुनको निमित्त 20 वर्षभन्दा बढी चाहिँदैन। बिपी कोइरालाले भन्नुहुन्थ्यो, म 15 वर्षमा यो देशलाई मध्यम वर्गमा लैजान्छु भन्नुहुन्थ्यो। त्यसो त प्रचण्डले पनि स्विजरल्यान्ड, सिङ्गापुर बनाउँछु भने निसन्देह यो त भन्ने त रहेछ नि, होइन भन्ने त भन्ने हुन् होइन। बिपी कोइराला, अब बिपी कोइरालाले गर्न पाउनु भएन, गर्नुहुन्थ्यो गर्नुहुन्थेन, त्यो अब त्यो गर्वको कुरा भयो। तर यी भनिरहने मान्छेले त पाएका हुन् नि त, सत्तामा त बसिराखेका, 5 पटकसम्म एउटै व्यक्ति प्रधानमन्त्री पनि छ होइन, त्यो भएको छ। अब जहाँसम्म बिपी कोइरालालाई त्यो शङ्काको सुविधा म कसरी दिन्छु भन्दाखेरि, 15 महिनाभित्रमा केही कामहरू जुन भए त्यसले चाहिँ एउटा हुन्थ्यो भने सङ्केत पनि देखिन्छ। त मलाई एउटा जानकारी दिउँ, नेपालको इतिहासमा 15 महिनामा 5,000 स्कुलहरू खुले बिपीको समयमा, 5,000 स्कुलहरू खुले 15 महिनामा 5,000 थियो कि, 15 वर्षमा 5,000 स्कुल खुलेको रेकर्ड अहिलेसम्म नेपालमा छैन। त्यो मलाई कसरी थाहा भयो भन्दाखेरि, यो 54-56 सालको बिचमा, 2055-56 सालको बिचमा यो देशमा चाहिँ नि 5,000 स्कुलहरूले चाहिँ सुवर्ण जयन्ती मनाएको रहेछन्। मलाई रामेश्वर खनालको एउटा लेख पढेर मैले तपाईँलाई भने, उनी सचिव थिए त्यतिखेर, 5,000 स्कुलले सुवर्ण जयन्ती भनेर 50 वर्षको जयन्ती मनाए,
यो कसरी भयो भनेर हेर्दाखेरि त त्यो पन्ध्रदेखि त्यो जुन त्यो पन्ध्र महिनाभित्र पन्ध्र सोह्र महिना जुन बिपी कोइरालाको व्यवस्था थियो पन्ध्र सालदेखि तपाईँको सत्र सालसम्म होइन होइन यो मनाएको कति सालमा भन्नुभयो यो 57 साल मतलब त्यसको 50 सालपछि कति हुन्छ 65 होला 65 कति रामेश्वर खनाल चाहिँ सचिव थिए अब उनले गर्थे होलान् मलाई त्यो शङ्काको सुविधा दिउँ होइन गर्थे नै भनेर उनको मैले भन्न खोजेको होइन तर अरू जसले गर्थ्यौँ भनेको छ नि तिनीहरूले त्यो समय त पुरा गुजारे नि त होइन अब यसको अब यो नि सर जस्तो यहाँले भन्नुभयो नि अघि सुरुवातदेखि जसरी पश्चिम र पूर्वको पनि यहाँले कुरा गर्नुभयो मैले थाहा पाएदेखि आन्दोलनै आन्दोलन छ मैले थाहा पाएदेखि तपाईँले थाहा पाएदेखि पनि आन्दोलनै आन्दोलन अनि त्यो आन्दोलनमा के भनियो भने हामी राम्रो गर्नका लागि परिवर्तन गर्नका लागि आन्दोलन गर्छौँ भन्यो अघि तपाईँले भने जस्तो राणा शासनमा राणा फाल्नका लागि आन्दोलन गरियो फालियो त्यो पन्ध्र सालसम्म सङ्क्रमण काल भयो पन्ध्र सालमा बिपी आयो 17 सालमा राजा महेन्द्रले त खत्रै देखे भन्छन् फेरि सिक्किम भन्ने बिपीलाई पनि त्यहाँबाट विदा गरियो त्यसपछि 30 वर्ष पञ्चायतकाल भयो आन्दोलनै आन्दोलन भए सत्याग्रह भए राजा महेन्द्रमाथि बम प्रहार भए काङ्ग्रेसले सशस्त्र युद्धै गर्न खोज्यो 46 सालको परिवर्तन भयो अब हुन्छ क्यारे भन्यो फेरि 52 माओवादीले हतियार बोक्यो अब त्यसपछि 62-63 चाहिँ परिवर्तन भयो यो मुलुकको 240 वर्षदेखि विरासत बोकेको राजस्वस्तै फालियो अब त हुन्छ क्यारे भनियो किन हुँदैन क्या किन हुँदैन भन्दाखेरि संसारमा त्यो दुईचोटि तिनचोटि क्रान्ति भएको देश मलाई कुनै देखाउन सक्नुहुन्छ दुईचोटि संविधान सभाको चुनाव भएको देश पनि छैन होला सायद यहाँ त के भयो भन्दाखेरि कतिचोटि क्रान्ति भयो तिनवटा त उनीहरू जनआन्दोलन भन्छन् पहिलो जनआन्दोलन दोस्रो जनआन्दोलन तेस्रो जनआन्दोलन अब त्यो माओवादीको जनविद्रोहलाई पनि उनीहरूले त्यो आफूलाई आफ्नो त्यो एउटा क्रान्ति नै हो त्यो स्वयंमा पनि त्यो क्रान्ति थियो गणतन्त्र आइसकेपछि त्यो क्रान्ति झापा विद्रोह पनि क्रान्ति थियो झापा विद्रोह क्रान्ति काङ्ग्रेसको सशस्त्र क्रान्ति थियो काङ्ग्रेसको सशस्त्र क्रान्ति थियो यो फलानु क्रान्ति थियो 36 सालको क्रान्ति थियो फलानु क्रान्ति थियो सधैँ द्वन्द अराजकता यता आउँथे यो सारा चिजहरू थियो अब यसको पछाडि हामीहरूले कहाँ जानुपर्छ भन्दाखेरि यसलाई राजनीति आर्थिक कारण मात्रै जानु हुँदैन हाम्रो मनोविज्ञान र हाम्रो चेतना र हामी एसियाई मान्छेहरूको एउटा डिएनए पनि हामीले हेर्नुपर्ने हुन्छ डिएनए जस्तै हेर्नुपर्ने हुन्छ मलाई एकचोटि लिक्वानियुले लेखेको एउटा लेख मलाई सम्झना आउँछ उसले के भन्थ्यो भन्दाखेरि यो दक्षिण एसियामा विकास कहिले पनि हुँदैन किनभने त्यहाँको मान्छेको चेतनाभित्रै चेतना नै विकास मैत्री छैन भन्थे उनले चेतनामै विकृति छ होइन विकास मैत्री छैन एउटा हुन्छ नि जस्तो के भन्दा सिङ्गापुर त के थियो र माझीहरूको बस्ती थियो माछा मारेर जीविको पार त्यो पुरा दलदल थियो त्यहाँ खेतीपाती पनि हुँदैन थियो त्यहाँ शिक्षा थिएन केही थिएन केही थिएन त्यो सिङ्गापुर तिनै मान्छेलाई उपयोग गरेर लिक्वानियुले आज समृद्ध देश बनाए उनको तर्क के हो भन्दाखेरि ती मान्छेहरूलाई विकास गराउनको निमित्त सजिलो थियो उनीहरूको चेतना चाहिँ विकास मैत्री थियो भन्ने कुरा यो साउथ एसियाका मान्छेहरू भन्नाले यो बङ्गलादेशीहरू पाकिस्तानीहरू नेपालीहरू श्रीलङ्कनहरू अब भारतीय त भइहाल्ने भए यो छैन भनेर भन्थे उनले र हामीहरू कहिले पनि विकासको उसमा जसले हाम्रो एउटा चिन्तनै नकारात्मक चिन्तन छ हामीले यति धेरै अवसरहरू गुमायौँ कहिले राष्ट्रवादको नाममा गुमाइयो कहिले चाहिँ संस्कृतिको नाममा गुमाइयो कहिले धर्मको नाममा गुमाइयो कहिले लोकतन्त्रको नाममा गुमाइयो कहिले मार्क्सवादको नाममा गुमाइयो कहिले चाहिँ यो आदि इत्यादि गरेर हामी यसैभित्र हामी रुमलिरहेका छौँ र हामीलाई रुमलाइरहेका छन् विकासको निमित्त समृद्धिको निमित्त हामीले कम्प्रोमाइज गर्नुपर्छ अथवा केही चिज त्याग पनि गर्नुपर्छ भन्ने चेतना पनि हामीहरूमा भएन खास समस्या त्यो हो जस्तो लाग्छ मुख्य समस्या चाहिँ हाम्रो सोच हो सोच निसन्देह हामी हाम्रो त्यो सोच विकास मैत्री भएन तर नि हेर्नुहोस् त अब धेरै अगाडि नजाउँ 46 परिवर्तनपछि अथवा 62-63 परिवर्तनपछि 46 परिवर्तनपछि भन्ने हो भने लगभग 35 वर्ष भइसकेछ अस्ति एकजना पत्रकारले भन्दै हुनुहुन्थ्यो कि 52 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउवा आज पनि प्रधानमन्त्रीको लागि फाइट गर्दैछ होस् कि छैन थाहा छैन आफू सम्हालिन सक्छन् कि सक्दैनन् थाहा छैन 52 सालमै गृहमन्त्री भएका केपी ओली
अहिले तेस्रो पटक प्रधानमन्त्री छन्, उस्तै परे फेरि पनि उनको चाहना होला। 62-63 पछि राजनीतिमा फ्रन्ट लाइनमा देखिएका प्रचण्ड अझै प्रधानमन्त्रीको, यो किन हुन्छ? सत्ताको भागदौडमा पनि यिनै र पार्टीको भाग, सुन्नुहोस् न, यसमा के हुन्छ भन्दाखेरि, जस्तो अहिले हजुर के हाम्रो प्रचण्डलाई चाहिँ चुनौती दिएका छन्, अब तपाईँ हट्नुहोस्, तपाईँ अभिभावक हुनुहोस्, यस्तो त काङ्ग्रेसमा कति दिएछन्। तर के छ भन्दाखेरि, प्रचण्ड हटेपछि माओवादी रहँदै रहँदैन, अहिले खड्गो ओली हटेपछि एमाले रहँदै रहँदैन। ल मलाई बताउनुहोस्, जसले एमालेलाई एकत्रित गरेर एक सूत्रमा बाँधेर, चाहे त्यो डरको कारणले होस्, चाहे त्यो धम्कीको कारणले होस्, चाहे उनको चाहिँ नि साङ्गठनिक कौशलको कारणले होस्, चाहे प्रलोभन होस्, चाहे प्रलोभन होस्, चाहे जेसुकै कारणले होस्, सर्वमान्य नेतृत्व को हुनसक्छ ल एमालेको दोस्रो भन्नुहोस्? कोही पनि छैन। अब ए काङ्ग्रेसकै कुरा गर्नुहोस्, शेरबहादुरले छोडे पनि काङ्ग्रेस त रहला नि। शेरबहादुरजी छोडले छोडिसकेपछि काङ्ग्रेसभित्रको सर्वमान्य नेतृत्व को छ? हिजो गिरिजाप्रसाद मर्दा पनि त्यसै भनिए हो, गिरिजासँगै काङ्ग्रेस सकिन्छ भने त हो नि, होइन? गिरिजापछि काङ्ग्रेस सकिन्छ त सम्भवत भनिएन होला, कमसेकम एउटा अल्टरनेटिभहरू देखिएका थिए। जस्तो त्यति बेला पनि रामचन्द्र पौडेल, सुशील कोइराला र शेरबहादुरले एकअर्कालाई कहाँ मान्थे र मान्दैन थियो त्यतिखेर चाहिँ नि, त्यो अब रासस भन्ने चलन थियो, के अरे हाम्रो के अरे शैलेजा रामचन्द्र शेरबहादुर शेरबहादुर भन्ने चलन थियो, यता अब थियो त्यो एउटा कहीँ न कहीँ नयाँ नेतृत्व गर्न सक्छ भन्ने एउटा विश्वास चाहिँ सायद थियो होला काङ्ग्रेसमा, तपाईँले भनेको पनि सही हो। तर अब अहिले अहिलेको दृश्य परिदृश्यमा हेर्नु हो भने, अस्ति मैले बिहान त्यो नानाकाजीले भनेको सुने, उनी आफै स्वयं अध्यक्षको उम्मेदवार थिए, उनले के भनिदियो भन्दाखेरि प्रचण्डको विकल्पै छैन भनिदिए। हो, विकल्प छँदै छैन, अहिले शेरबहादुरको विकल्प पनि छैन, ओलीको विकल्प पनि छैन, ओलीको विकल्प पनि छैन। त्यो किन छैन भन्दाखेरि, अनि भर्खर नयाँ बनेको पार्टी रवि लामिछाने माइनस गर्ने त्यो पार्टी पनि त्यो पार्टी पनि छैन। किन छैन भन्दाखेरि, हाम्रो संस्कार, हाम्रो अहिले मैले सोच भने नि, हाम्रो संस्कार चाहिँ नि लोकतन्त्र मैत्री छैन, विकास मैत्री छैन। एउटा दलमा त एउटा हाइरार्की हुनु पर्दैन, म अध्यक्ष भइसकेपछि मैले मेरा उत्तराधिकारीहरू तयार गर्नुपर्छ पर्दैन, एक नम्बर लेयर, दुई नम्बर लेयर, तिन नम्बर लेयर, चार नम्बर लेयर तयार गरेर तिमीहरू आफूलाई तयारी गर्दै गर है, तिमीहरूको यसरी आउने हो, अगाडि आउने हो। यी पार्टीहरूमा के देखियो भने नि सर, मभन्दा तपाईँ भुक्तभोगी हुनुहुन्छ, पहिला पहिला काङ्ग्रेसको महाधिवेशन हुन्थ्यो, काङ्ग्रेसको उम्मेदवार उठ्थ्यो, एमालेको महाधिवेशन हुन्थ्यो, एमालेको उम्मेदवार उठ्थ्यो। अहिले त के हुन्छ, काङ्ग्रेसको महाधिवेशन त हुन्छ तर उम्मेदवार महाधिवेशन सँगसँगै यो देउबा गुट, यो कोइराला गुट, यो फलानो गुट, यो फलानो गुट, काङ्ग्रेसको पार्टी कार्यालय कहाँ छ भन्ने हुन थाल्यो क्या। देउबा काङ्ग्रेस, कोइराला काङ्ग्रेस, थापा काङ्ग्रेस, खड्गा काङ्ग्रेस, हेर्नुहोस् त। अनि एमालेमा धन्न केपी ओलीले अहिले त्यो त्यो भन्ने वातावरण हो क्या, त्यही पनि विष्णु गुट, शङ्कर गुट, अब माओवादीमा पनि अब जनार्दन गुट, वर्षमान गुट, यो के यो के भन्छ? अब के हुन्छ भन्दाखेरि, अधिवेशन पहिला त्यो एमालेको अधिवेशन भन्थे, काङ्ग्रेसको चुनाव भन्थे, काङ्ग्रेसको अधिवेशन, माओवादी त अस्तित्वमै थिएन त्यति बेला, माओवादी अस्तित्वमा थिएन। किन भन्दाखेरि एमालेको अधिवेशन हुन्थ्यो, प्रतिनिधिहरू चाहिँ कार्यपत्रहरू चाहिँ ग्रास रुटमै पुग्थे, छलफल हुन्थ्यो, इकाइहरूमै छलफल हुन्थ्यो, अनि त्यहाँबाट चाहिँ त्यो श्रेणी चढ्दै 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 आएर अनि कुन एजेन्डामा चाहिँ नि महाधिवेशन छलफल हुन्छ भन्ने कुरा पहिले नै तय भइसकेका हुन्थ्यो, अनि त्यहाँ जान्थ्यो। र नेतृत्वको चयन भनेको गौण विषय थियो, किन जसको एजेन्डा पास हुन्थ्यो ऊ नेतृत्वमा हुन्थ्यो, होइन? निर्वाचन गौण हुन्थ्यो। अब काङ्ग्रेसको के भयो भन्दाखेरि, मैले हरेक पटकको अधिवेशनमा, एक दुईवटा अधिवेशनमा आफैले नै भाग लिएको छु, काङ्ग्रेसको महाधिवेशनमा एक दुईवटामा आफै पार्टिसिपेट भएको छु। त्यो के हुन्थ्यो भन्दाखेरि, हाम्रो उपस्थितिमा सही भयो भनेपछि बस अब कोरम पुग्यो, तर अनि जुन कार्यपत्रहरू, विभिन्न किसिमका आर्थिक कार्यपत्रहरू, साङ्गठनिक कार्यपत्रहरू, विविध कार्यपत्रहरू आदि इत्यादि जुन त्यहाँ छलफल हुनुपर्ने थियो त्यो लेखिएकै छैन, तपाईँ त्यहाँ उपस्थित गर्नुभयो है। अब हामी चाहिँ नि यो अधिवेशन सकिसकेपछि फुर्सदमा लेखेर अनि तपाईँहरूको दस्तखत जोडिदिन्छौँ भन्ने हो काङ्ग्रेस चरित्र, त्यो काङ्ग्रेस चरित्र त्यो। र अनि त्यो जुन दिन चुनाव, जुन दिन अधिवेशनको उद्घाटन हुन्छ, उद्घाटन यता चलिरहेको छ, उता चुनाव प्रचार चलिरहेको छ, यो त चुनाव हो, अधिवेशन होइन, चुनाव अधिवेशन हो, चुनाव हो,
सबै पार्टीमा त्यही भइसक्यो. अब अहिले आएर हो त्यही त त्यही भन्दा अब अहिले आइसकेपछि अब एमाले माओवादीहरू पनि अब तिनीहरूको अधिवेशन हुँदैन, अब उनीहरूको पनि चुनाव हुन थालिसक्यो. विधि विधान छैन, केही छैन, त्यो के पनि छैन. अनि अब वैचारिक कुराहरू पनि छैन. जस्तै मलाई म फेरि म त्यो रेल लाइन छानेको समर्थक होइन, तर मान्छेले के भन्नु त्यस के सिद्धान्त हो त्यसको, यसको आधार के हो, सैद्धान्तिक आधार के हो यसको पार्टीको भनेर मान्छेले प्रश्न गर्थे. सिद्धान्तै छैन भन्छ, छैन भन्थे. अनि के काङ्ग्रेस एमालेको छ त? ओ हिजो थियो, हिजो थियो. आज रवि लामी छाने र को पार्टी र एमाले अथवा चाहिँ एमाले र काङ्ग्रेस अथवा काङ्ग्रेस र चाहिँ माओवादीको बिचमा के फरक छ? आधारभूत फरक के छ? चाल, चरित्र, चेहरा, उनीहरूका काम के फरक छ? त्यो फरक देख्नु पर्दैन, उनीहरूका एजेन्डाहरू फरक देख्नु पर्दैन. जस्तो अहिले उनीहरूको संयुक्त सरकार छ काङ्ग्रेस र एमालेको, विजातीय गठबन्धन हुन्छ. हामी त्यो हामी पाहाडमा बेलाउँती भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? अम्बा भन्नुहुन्छ? बेलाउँती नै भन्छ, बेलाउँती नै भन्नुहुन्छ. अनि बेलाउँती र सुन्तलाको ग्राफ्टिङ हुन्छ, निबुवा र सुन्तलाको ग्राफ्टिङ हुन्छ. जात मिल्छ, जात मिल्छ, थर मिल्दैन. अनि विजातीय गठबन्धनले मुलुक चल्छ संसारमा, कहीँ कतै चल्छ त्यो सुन्नु आएको छ तपाईँले कतै? विशेष परिस्थिति हिजो माओवादी र काङ्ग्रेस, यो गिरिजाप्रसाद कोइरालाले जब 12 बुँदे सहमति भइसकेपछि अब शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइराला र प्रचण्डले हस्ताक्षर गरे, त्यसपछि एउटा शब्द बडो चर्चामा छ. तपाईँले एउटा शब्द भन्नाले एउटा लामै एउटा वाक्य, सहमति, सहकार्य र एकता. अनि अब यो देशमा 10 वर्ष चलेको द्वन्द्वलाई उनीहरूले नेगोसिएसन गरेर अनमिल्दै राखेर सेना क्यान्टोनमेन्टमा राखेर, यो सायद विश्वको पहिलो अभ्यास होला. उनीहरूले गरे नि, शान्ति सम्झौतामा हस्ताक्षर गरे. शान्ति सम्झौतामा हस्ताक्षर गरेको 18 वर्षपछि टिआरसी विधेयक संसदको दुवै सदनबाट पारित पनि गरे. यिनीहरूले 6 महिनामा गर्नुपर्ने थियो, हुँदो रहेछ त, विजातीय होइन नि त. 12 बुँदे विजातीयको बिचमा भएको थिएन र परिवर्तन विजातीयको बिचमा भएको थिएन. 46 सालको परिवर्तन पनि विजातीय गठबन्धन गराएर तपाईँले त्यो आन्दोलनको गठबन्धन र निर्वाचनको गठबन्धनलाई, सरकार बनाउने गठबन्धनलाई एउटै मान्नुहुन्छ? त्यो दुइटाको चरित्र फरक फरक चिज हो. हिजो पञ्चायतको विरुद्ध काङ्ग्रेस र कम्युनिस्ट मिल्नु अस्वाभाविक कुरो थिएन. होइन हिजो अथवा अरू कुनै आन्दोलनको विरुद्ध अरू दलहरू, विभिन्न विचारका दलहरू, होइन सहमति, सहकार्य र एकता भनेपछि नि संविधान पनि बनाउनु छ. पहिलो संविधान सभाले गरेन, दोस्रो संविधान सभाबाट संविधान पनि बनाए, त्यो पनि बनाउनु छ. शान्ति प्रक्रियालाई निष्कर्षमा पनि पुर्याउनु छ. त्यहाँसम्म त सँगै जान पाइएन. यो सबै कुरा भइरहँदाखेरि म तपाईँलाई एउटा सत्य कुरा के भन्छु भन्नुहुन्छ भने, जुन हाम्रो सोभरेन्टी हो, सोभरेन्टी फेक सोभरेन्टी भइरहेको छ. फेक तपाईँले जसलाई स्वतन्त्रता भन्नुभएको छ नि, त्यो स्वतन्त्रताको चाबी अन्तै छ. हामी स्वतन्त्र छैनौँ. तपाईँको प्रधानमन्त्रीलाई कसले बनाइदिएको? तपाईँले भोट हालेर बनाएको हो? संसदले बनाएको होइन. संसदका प्रतिनिधि मैले जिताएर पठाएँ. मैले भन्नाले नेपाली जनता है, म त भोट हाल्दिनँ होइन. नेपाली जनताले जितेर पठाएँ. नेपाली जनताले जितेर पठाएका संसदका प्रतिनिधिहरूले प्रधानमन्त्री छाने. हामीले हेर्दा त नाङ्गो आँखाले त्यही देख्यो, नाङ्गो आँखाले त्यही देख्नुहुन्छ होइन. त्यसलाई तपाईँले लोकतन्त्र पनि राख्नुभएको छ. तर त्यसको पर्दा पछाडिबाट जसलाई प्रधानमन्त्री बनाउनु छैन त्यसलाई उसले चुनाव नजिताउन सक्छ. जसलाई प्रधानमन्त्री बनाउनु छ उसलाई त्यहाँ भइरहेको बनिरहेको चाहिँ नि बहुमतको संरचनालाई पनि तोडफोड गरेर 3 टुक्रा बनाएर गठबन्धन गराउन सक्छ. संसारमा प्रधान न्यायाधीश संसदीय व्यवस्थामा आएर टुप्पुका आएर चाहिँ प्रधानमन्त्रीको कुर्सी त्यहाँ बसेको देख्नु भएको छ? हाम्रो कसैले चाहे हुँदो रहेछ नि त. त्यो चाहने मान्छे कहाँ छ? कहाँ बसिरहेको छ? यो कुरा गरौँ त. आज हामी स्वतन्त्र छैनौँ. तपाईँले भनेअनुसार हामी स्वतन्त्र छैनौँ. किन छैनौँ भन्नुहुन्छ भने, किन त्यहाँ यसमा धेरै कारणहरू छन्। अब एउटा त हाम्रो अकर्मण्यताको कुरा मैले भनिहालेँ, सोचको कुरा चिन्तनको कुरा. त्यो बाहेकहरू पनि छन्, त्यो बाहेकहरू पनि छन्. के के छ त्यो? के छन् भन्नुहुन्छ भने, हाम्रो जुन भूगोल छ, हाम्रो भूगोलले, हाम्रो भू राजनीतिले हामीलाई एउटा स्वतन्त्र र स्वाधीन राज्य बन्नको निमित्त सघाउँदैन.
तर पृथ्वीनारायण शाहले दुई ढङ्गाको तरुल भनेकै थियो, बडा जटिल छ, हो बडा जटिल छ त्यो हिजो पृथ्वीनारायण शाहको समय र अहिलेको समय भनेको। हिजो त्यो जस्तो मेरो घरमा नुनदेखि बाहेक त्यो नुन पनि हामी मुस्ताङबाट ल्याउँथ्यौँ त्यो बेला एउटा मटेरियल किनिन्थ्यो, सबै कुरा मेरो घरमा हुन्थ्यो। अहिले मेरो घरमा चाहिँ नि सम्पूर्ण चिजहरू बाहिरबाट आउनुपर्छ। अहिले मेरो घरमा त कोदो समेत ब्राजिलबाट आउँछ, जनी चाइनाबाट आउँछ, धनियाँ खुर्सानी भारतबाट, धनियाँ खुर्सानी भारतबाट आउँछ, दाँत कोटनी चिनकै बाहिरबाट आउँछ, चिनबाट जापानबाट आउँछ, होइन। त्यो युग र अहिलेको युग चाहिँ नि फरक युग हो। र अहिले हामी एउटा स्वाधीन देश रहनको निमित्त हाम्रो भूगोल अनुकूल छैन, हाम्रो भूराजनीति अनुकूल छैन, हाम्रो विडम्बना दोस्रो त्यो हो। तेस्रो के हो भन्दाखेरि हाम्रो संस्कृतिमाथि, हाम्रो सभ्यतामाथि, हाम्रो मौलिकतामाथि मान्छे धर्म भन्छ नि, धर्म होइन। अहिले मैले तपाईँसँग कुरा गर्दा मैले भनिरहेको थिएँ, रसियनहरू इसाई हुन्, ब्रिटिसहरू पनि इसाई हुन् र अमेरिकनहरू पनि इसाई हुन्, तर यी तिन देशका मान्छेहरूको संस्कृति त्यति भिन्न छ जति एउटा हिन्दू र मुसलमानको बिचमा छ। यस कारण धर्मले मान्छेलाई बाँध्दैन, एक सूत्रमा धर्मले संस्कृतिले बाँध्ने हो, एक सूत्रमा बाँध्ने। र त्यो संस्कृति हाम्रो ध्वस्त बनाइसकियो। जस्तै म तपाईँलाई एउटा सानो एउटा एक्जाम्पल दिन्छु। अमेरिकामा जब इसाईहरूको प्रवेश भयो, त्यहाँको हाम्रो त्यो जुन उनीहरूले चाहिँ नि पहिला स्ट्राटेजिकल्ली सेनाभन्दा पहिला उनीहरूले इसाईहरूलाई चाहिँ नि पठाए, इसाई साम्राज्यवाद भनेर मैले मान्य भइराख्ने गर्छु। त्यहाँ कतिसम्म भन्दा आदिवासीहरूले उनीहरूलाई अस्वीकार गरेपछि र आदिवासीहरूलाई फकाएर त्यहाँ चाहिँ नि कम्बलहरू बाँडियो, उनीहरू ओडारमा बस्थे, हिउँ पर्ने ठाउँ, जाडो थियो, यताउति थियो, बडा विकट तरिकाले बसिराखेका हुन्थे त्यहाँको रैथानेहरू रेड इन्डियनहरू। अनि हेरियो ओडा त यो न्यानो हुन्छ भनेर कम्बल दिए, यसो ओढेको न्यानो भयो, अनि अर्को ले भने मागे इसाराले। ती कम्बलहरूमा के थियो भन्दाखेरि हैजा, बिफर, मलेरिया आदि इत्यादिका चाहिँ कीटाणुहरूलाई त्यसमा मिक्स गरेर मिसाएर ती कम्बलहरू बाँडिएका थिए। सारा चाहिँ नि रेड इन्डियनहरू चाहिँ नि सखाप, एउटा पुरै नस्ल सखाप भयो। त्यो धनी धन्दै कति 3 करोड, अमेरिका स्वतन्त्र हुनुभन्दा अगाडि त 3 करोड आदिवासीहरू थिए, अहिले 30 लाख पनि छैन। त्यसरी जब मान्छेको संस्कृति, मान्छेको जीवन पद्धति र संस्कार, स्वभाव र जीवनशैलीलाई नष्ट गरिन्छ नि, नष्ट गरेपछि त मान्छे आफै नष्ट हुन्छ। यसै गरी हाम्रो संस्कृतिमाथि, हाम्रो मौलिकतामाथि, हाम्रो भाषामाथि, हाम्रा मूल्यहरूमाथि जसरी आक्रमण गरिराखिया छ, त्यसले लिएर हामीलाई यहाँसम्म पुर्यायो कि अब हामी आफै उभिन्न सक्ने बनाइसकिएको छ। यसका अब यो अब हामी कहाँ चाहिँ कसरी प्रारम्भ भइरहेछ त, जस्तो तपाईँले एउटा सानो उदाहरण दिनुभयो कि अमेरिकन रैथानेहरूलाई त्यसरी सिद्धाइयो, हामी कहाँ संस्कृति सिद्ध हुन्छ? जस्तो हामी त हिमवत् खण्डको हामीले एउटा वैदिक सनातनको शिर भन्छौँ, हामी वैदिक, म दुईवटा कुरा भन्छु। हाम्रो भारतीयहरू हिन्दू हुन्, हामी पनि हिन्दू हौँ, अथवा हामीमा जुन बौद्ध अथवा चाहिँ अरू किराँतहरू जति पनि छन् त्यो प्रकारान्तरले हामी ओमकार परिवार नै हौँ अथवा चाहिँ हाम्रो संस्कृति एउटै हो। र हामीसँग के छ भन्दाखेरि बोन धर्म र हाम्रो त्यो जुन हिन्दू धर्मको एउटा फ्युजन, एउटा मिश्रित रूप छ हामीसँग, र त्यो नै हाम्रो स्वतन्त्र र एउटा एक किसिमको अलग पहिचान भएको एउटा हाम्रो संस्कृति बनिसकेको छ। जस्तो उदाहरणको निमित्त तपाईँ नागको पूजा गर्नुहुन्छ, तपाईँ
ढुङ्गाको पूजा, ढुङ्गाको पूजा गर्नुहुन्छ, तपाईँ बर्सातको पूजा गर्नुहुन्छ, तपाईँ नदीको पूजा गर्नुहुन्छ, तपाईँ पानीको पूजा गर्नुहुन्छ, जङ्गलको पूजा गर्नुहुन्छ, कसले गर्छ यो पूजा? वनहरूले गर्छन्, प्रकृति पूजा गर्नु उनीहरू, त्यो हाम्रो संस्कृतिको अङ्ग भइसकेको छ। होइन उनीहरू एकादशीमा व्रत बस्छन्, वनहरू त बस्दैन थिए, होइन त्यो हाम्रो संस्कृतिबाट उनीहरू पनि प्रभावित छन्। दसैँमा टिको लगाउँछन्, सारा कुराहरू हुन्छ। भन्दा यो हाम्रो अत्यन्तै नितान्त मौलिक संस्कृति थियो, विश्वमा कहीँ थिएन थिएन। अनि त्यो हिन्दूहरू, हिन्दूहरूको पनि हाम्रो अलग हिन्दू संस्कृति हो, भने भारतका हिन्दू र हामी एउटै होइन, हामी फरक हौँ, भारतीय हिन्दू र हामी फरक हौँ। हाम्रो हाम्रो भनेको बोन र वैदिक, यो दुईवटा धर्मको संस्कृतिको फ्युजन हो हाम्रो। हामी दुइटै मेलमिलाप भएर त्यहाँबाट एउटा नयाँ स्वतन्त्र धर्म जन्मेको हाम्रो। तर त्यो माथि अहिले निरन्तर प्रहार छ र त्यसलाई सिद्ध्याउने त्यो भारतीय हिन्दूकरण भइरहेको छ। हामी कहाँ, हामी कहाँ? जस्तो म तपाईँलाई सानो उदाहरण दिन्छु, त्यो त्यो तपाईँको घरमा चाहिँ, मेरो घरमा चाहिँ श्रीफल भन्ने हुन्थ्यो, मेरो बाले पूजा गरेर राख्नुहुन्थ्यो, नरिवलको जटासहितको भाग पूजा हुन्थ्यो। तर मेरो घरमा चाहिँ नि हामीले देवीको मन्दिरमा चाहिँ नि त्यो नरिवल फोडेर बलिदिएको हामीले सुनेकै थिएनौँ, देखेकै थिएनौँ। त्यो देवीलाई चाहिँ नि त्यो चुनरी चढाएको हामीले देखेकै थिएनौँ। अहिले यहाँ यहाँ देवीका मन्दिरहरू काठमाडौँमा चाहिँ नि त्यो बाहिर पसलहरूमा चाहिँ नि त्यो चुनरीहरू, त्यो फोड्ने नरिवलहरू देखिन्छन्। त्यो त्यो मेहेन्दी भन्ने के भन्ने के भन्ने के सिक्यौँ त्यो हामी कहाँ थिएन है, हामी कहाँ थियौँ? इङ्गेजमेन्ट पनि थिएन, जनै सुपारी भन्थ्यो, जनै सुपारी हुन्थ्यो। जनै सुपारी के हुन्थ्यो भन्दाखेरि दुईवटा अभिभावक बस्थे, केटाको बा र केटीको बा बस्थे, अनि त्यो पातको दुनोमा चाहिँ नि एक उर्का सुपारी, एक रुपियाँ दाम, एउटा जनै र हलेदाको टुक्रा राखेर, र हजुर चाहिँ फलानु दिन मेरो छोरा छोरीलाई चाहिँ वरण गर्नुको निमित्त बाजा गाजा जन्ती बरियात सबै लिएर आउनुहोला भनेर चाहिँ त्यो निमन्त्रणा दिइन्थ्यो। आज हेर्नु त त्यसलाई बागदत्त बोल्ने पनि भनिन्थ्यो, अथवा त्यसलाई चाहिँ जनै सुपारी पनि भनिन्थ्यो। यो हाम्रो हरायो, त्यो हरायो, अब इङ्गेजमेन्ट भयो। र कस्तोसम्म इङ्गेजमेन्ट भयो भन्दाखेरि हाम्रो जस्तो मान्दैन एकछिन, हामी अहिले पाँचवटा बिहा गर्छौँ। पहिला एउटा बिहा मात्रै हुन्थ्यो, पाँचवटा बिहा एकैजनाले एकैजनासँग पाँचवटा बिहा हुन्छ। कसरी बिहा हुन्छ हुन्छ भने तपाईँ इङ्गेजमेन्टमा चाहिँ नि माला लाइन्छ दुला दुलेरी, अहिले लाइन। हाम्रो हिन्दू मान्यतामा, वैदिक मान्यतामा केटा र केटीले माला लगाइदिएर औँठी लगाइदिइसकेपछि त्यसलाई चाहिँ नि गन्धर्व विवाह भनेर भनिन्थ्यो। त्यसपछि अरू कुनै विधि पुर्याउनु पर्दैन थियो, कुनै यज्ञहरू अथवा यज्ञ स्थापना गर्ने, यताउति गर्ने कुनै काम गर्नु। एकैछिन यहाँलाई रोके है, जस्तो अहिले नेपालमा डिभोर्सको कल्चर ह्वात्तै बढेको छ नि, यो नमिल्दा भएको हो। अब त्यसपछि, अनि त्यसपछि आएर कहाँ बिहा हुन्छ हाम्रो? त्यो त बिहा भइसक्यो, अब त्यो कन्या रहेन, त्यही दिनबाट कन्या रहेन, कन्या रहेन। अनि त्यसपछि फेरि बिहाको दिन आएर चाहिँ नि फेरि स्वयम्वर हुन्छ, स्वयम्वर हुन्छ नि बिहामा, दोस्रो बिहा भयो होइन। अनि तेस्रो बिहा फेरि कहाँ हुन्छ भन्दाखेरि त्यहाँ सिन्दुर हालिन्छ होइन। अनि अनि त्यसपछि चौथो बिहा कहाँ हुन्छ भन्दाखेरि छोरीको हात समातेर वैदिक उन्ता कन्यादान, कन्यादान। त्यो वैदिक, हाम्रो वैदिक धर्मअनुसार त्यो बिहा एउटै बिहा हो, यीमध्ये एउटा गरे पुग्छ, चारपटक भयो, अब अर्को पटक चारपटक भयो भने चाहिँ सरी मैले पाँच भन्दा पुगेछु, यो चारचोटि बिहा भयो। यो कहाँबाट आयो चलन? बाहिरबाट आयो, बाहिर भने दक्षिणबाट आयो, दक्षिणबाट आयो। यसरी हरेक चिजहरू, जस्तो अब तपाईँ त्यो अब त्यो केक काट्ने कुरो गर्नुहोस्, कहाँ पश्चिमबाट आयो? अहिले त बेबी सावर कहाँबाट आयो? हामी त दही चिउरा खुवाउँथ्यौँ, किन भन्दाखेरि त्यतिखेर महिलाहरू, गर्भवती महिलाहरू कमजोर हुन्छन्, दही चिउरा खुवाउँदाखेरि पौष्टिक आहार मानिन्थ्यो, अनि सबै इष्टमित्रहरू ल्याएर, त्यतिखेर दही चिउरा खुवाउनु पनि दुर्लभ थियो, गरिबी थियो, सारा कुराहरू थियो। अब त्यसपछि आएर अब यो बेबी सावर कुरो, त्योभन्दा अश्लीलता र भद्दा चाहिँ नि
हामीहरू कहाँ के थियो भन्दाखेरि गर्भवती महिलाले आफूभन्दा मान्यजनहरू देखे भने त्यो सकेसम्म लुक चाहिँ देखिनै पऱ्यो यताउति पऱ्यो भने पछ्यौराले चाहिँ नि पेट ढाकेर बस्थे. आज के हुन्छ त्यो त्यो नग्न चाहिँ भुँडी प्रदर्शन गरेर फोटो श्रीमानले त्यहाँनिर गएर चुप्पा खान्छ. हेर्नु त त्यहाँभन्दा अभद्रता त्यहाँभन्दा अश्लीलता हाम्रो संस्कृतिको विरुद्ध के हुन्छ? अब अर्को बर्थडे भन्यो. अब बर्थडेमा हामी कसरी गर्छौँ? दियो बालेर अष्टचिरञ्जीवीको पूजा गरेर अनि दियो अनि कलश स्थापना गरेर दियो कलशको पूजा गरेर अनि अष्टचिरञ्जीवीलाई आह्वान गरेर एउटा वेदी बनाएर त्यहाँ आठवटा चिरञ्जीवीको लागि स्थान बनाएर त्यहाँ पूजा गरिन्थ्यो र बर्थडे मनाइन्थ्यो अनि त्यसपछि खानेकुरा त मिठो चोखो जे उपलब्ध हुन्छ त्यो खाने चलन्थ्यो. आज आजको बर्थडे दियो निभाउने छ. दियो बाल्ने र दियो निभाउनुको बिचमा कति फरक छ? नचाहिने कुरा किन यति धेरै छिटो सिक्छौँ हामी भन्दा त्यो के भन्दाखेरि त्यो भाषिक अथवा के त्यो त्यो सांस्कृतिक त्यो भाषिक सांस्कृतिक अधिकार अतिक्रमण अथवा चाहिँ साम्राज्यवादको रूप हो. त्यो साम्राज्यवादको रूप त्यही हो. तपाईँको चरित्र समाप्त पारिदिएपछि तपाईँ कहाँ बाँकी रहनुहुन्छ? तपाईँ त एउटा भौतिक शरीर मात्रै बाँकी रहनुहुन्छ. देश त छ त, राष्ट्र छ, झन्डा छ, भूगोल छ, जनता छ. त्यो त भौतिक आकार भौतिक रूप मात्रै छ. त्यो त आज देश तपाईँ सुन त देशमा दुईवटा चिज हुन्छन् है. तपाईँलाई एउटा कुरा सम्झिराख्नु होला. जस्तो कम्प्युटरको हार्ड डिस्क र सफ्टवेयर सफ्टवेयर हुन्छ नि, त्यस्तै गरी देश दुईवटा हुन्छ. देश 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 कुन चेतना हुन्छ कि देशभित्र एउटा चेतना हुन्छ त्यो अनभिजिबल हुन्छ. अब बाहिर देश हुन्छ, त्यो बाहिर देश भनेको यो चार किल्ला हो, भूगोल भूगोल हो, अनि यो सिंहदरबार हो, अनि यी जिल्ला जिल्लाका चाहिँ हेडक्वार्टरहरू हुन्, यी मन्त्रीहरू हुन् वडासम्म भनौँ न. यो भनेको हार्डवेयर हो. त्यो छ हेर्दाखेरि छ, तर त्यो भित्रको जुन चेतना हो नि, प्राण हो नि, भने देशको सफ्टवेयर नै छैन. सफ्टवेयर छैन. ल मलाई देखाउनुहोस् कहाँनेरि छ देश. यो देशको सफ्टवेयर अन्तैबाट चल्छ है. अनि हामीले सिधाइसक्यौँ. हामीले त कसरी भन्नुहुन्छ तपाईँले यो सिद्धाइसक्यो भनेर? सिद्धिसकेकै हो कि केही बाँकी छ? अब यो यो आफ्नो आफ्नो विश्लेषणको कुरा हो. तपाईँले भन्ने कुरा चाहिँ कसरी विश्लेषण गर्न सक्नुहुन्छ कि यो देश सिद्धिसकेको छ अथवा सिद्धिन बाँकी छ अथवा जोगिन्छ? तपाईँले भने जस्तो सफ्टवेयर अन्तै छ भनेको त आत्मा नै अन्तै छ भन्ने कुरा भयो क्या. यहाँ त हेर्दाखेरि त तपाईँले हार्डवेयर मात्रै हो भन्नुभयो नि, यो हार्ड डिस्क मात्रै हो भन्नुभयो. यो त बाहिरको अस्थिपञ्जर मात्रै देख्यो, भित्र कहाँ छ? होइन म त होइन. अब एउटा मान्नुहोस्, मन्त्री बनाउनलाई कसले भन्नुपर्छ? मन्त्री त त्यो प्राइम मिनिस्टरले पार्टीको सभापतिले यो फलानालाई मन्त्री बनाउँछ, पार्टीले निर्णय गर्छ, निर्णय गर्छ नि त. गर्नुपर्ने त्यो छ, गर्नुपर्ने त्यो छ नि. तर त्यो पार्टीलाई के भन्छ भन्दा मैले फलानालाई मन्त्री दिएछ कि त्यो त्यसलाई बनाइदिएँ भनेर बाहिरबाट आउँछ. यो भाष्य मात्रै हो कि साँच्चीकै सत्य हो यो? किन साँच्चै? त्यो त तपाईँ जस्तो धेरै मान्छेले सुन न, हिजो त्यो रहस्यको कुरा थियो होइन, तपाईँ हामीले बुझ्दैन त. अब तपाईँ अहिले पनि बुझिनँ भन्नुहुन्छ भने त अब मैले तपाईँसँग के जवाब थियो? तपाईँसँग बहस गर्दिनँ. तर त्यसको के अहिले पनि बुझिनँ भन्नुहुन्छ भने सिडिओ कसले छान्छ? सबभन्दा दाम आउने ठाउँमा सिडिओ ठाउँमा के हुन्छ? गृहमन्त्रीले सबभन्दा राम्रो दाम आउने ठाउँमा आफ्नो निकटको मान्छे सिडिओको मान्छे अथवा आफू लाभ लिएको मान्छेलाई त्यहाँ पठा भनेर मुख्य सचिवलाई भने हुन्छ. तर मुख्य सचिवले अर्कैलाई भनिदिन्छ, गएर पठाइदिन्छ. अनि तैँले मैले भन्यो किन पठाइनस् भनेर उसले भन्यो भने त्यो हो हजुर, हजुरले भनेको त्यसलाई पठाउँदै थिएँ तर फलान ठाउँबाट फोन आयो भनेदेखि ए त्यहाँबाट फोन आयो त भयो भन्छ. ए त्यो चाहिँ हो है? अब त मलाई गिजे आयो तपाईँले कि कसो हो? गिजे होइन, तपाईँ काठमाडौँमा बस्नुहोस् है यार. होइन म किन गिजे छु मलाई त्यो छ. एउटा सिडिओको यो स्तरमा गइसक्यो है देश, जुन त्यो सूक्ष्म व्यवस्थापन भन्छ नि, माइक्रो माइक्रो म्यानेज माइक्रो म्यानेजमेन्ट भन्छ नि, त्यो बाहिरबाट भइसकेको छ, भइराखेको छ र चलिरहेको छ. हिजो के थियो भन्दाखेरि 15 साल 16 साल 17 सालतिर अब फलानु देशले अमुक अमुक देशहरूले चाहिँ नि फलानुलाई मन्त्री बना भने भनेर सुनिन्थ्यो. उनीहरूका गतिविधिहरू यही काठमाडौँमा यताउति लखराखु हुन्थ्यो, भनेको शक्ति केन्द्रहरूले मन्त्री बनाउँथे. आज के देखियो भन्दाखेरि उनीहरूका उपकेन्द्रहरू देशका प्रत्येक कुना कुनामा
बसेका छन्, अफिस खोलेर बसेका छन् एजेन्सीहरू। अब त्यसमा कतिपय हाम्रै अब त्यो एजेन्टहरू हाम्रा मान्छेहरू होलान्, कतिपय बाहिरको मान्छेहरू होलान्, कति के होलान्, कति के होलान्, आखिर काम त तिनीहरूकै गर्छन् नि त। देश स्वाधीन रहेन है तपाईँको कुरा अनुसार? अब मलाई सोध्नुहुन्छ भने त्यो छैन, अब यो भन्दाखेरि अलिकति नमिठो हुन्छ, अराजक हुन्छ। यो मैले भन्न भन्दाखेरि नराम्रो रूपमा अथवा देशद्रोही भन्नै पर्ने भयो। अब होइन, अब त भन्नै पर्यो, म अहिले भन्न थालेको छु। मैले यो कुरा मैले महसुस गरेको 4-5 वर्ष अगाडि हो। अब मैले भन्न थालेको कुरा के भन्दाखेरि, अब मैले भनिहालेँ भने अब मलाई पत्याउने मान्छेहरू धेरै छन् भन्ने मैले बुझिसकेको छु। तपाईँ के भन्न खोजिरहनु भएको छ मूर्त भाषामा भन्दै? अब म के भनिरहेको छु भन्दाखेरि, अझै पनि उज्यालाका किरणहरू छन्, जस्तो त्यो हाम्रो माधवलाल कर्मचारी भन्ने लेखक हुनुहुन्थ्यो, हामी केटाकेटी हुँदाखेरि हामी पढ्थ्यौँ उहाँको निबन्ध। उहाँले एउटा जुनसुकै कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भनेर भन्नुभएको थियो। अहिले तपाईँले त्यो पेन्डोरा बक्सको हाल्नु, त्यहाँ एउटा सानो आशा, सानो चाहिँ छिन्द सुस्तरी बोलेको छ, त्यहाँ एकदम अजङ्गका जनावरहरूको हुङ्कारको बिचमा एउटा सानो सानो चाहिँ चिटी कमिला जस्तो, म पनि यहाँ छु, म आशा हुँ भनेको छ। यसलाई फिराक गोरखपुरीले कति मिठो भनेको थिए भन्दाखेरि, कहीँ इसी खण्डहरूमे कुछ दिए हैं टुटे हुए, यिनी से काम चलाओ बढी उदासे रात भनेर। त्यहाँबाट उज्यालो खोल्ने, हामी उज्यालो खोज्ने, हामी उज्यालोमा छौँ, हामीसँग यति धेरै चिज रहेछ। म त मलाई सबभन्दा बढी मलाई गौरव के हुन्छ भन्दाखेरि, जब मैले बाहिर देखेँ एकदम उन्नत देशहरू, 6-7 वटा देशहरू मैले देखेँ, मैले एकदम चरम उन्नति भएका देशहरू देखेँ, त्यो देशहरूमा भन्दा त मेरो देशको संसाधन त 3 गुणा 4 गुणा 5 गुणा बढी रहेछन्। अहिले मैले तपाईँलाई भने सामान्य एउटा मेरो भूगोलले मलाई कतिसम्म सपोर्ट गर्छ मेरो देशको डेभलपमेन्टलाई, हावापानीले खरौँ रुपियाँ त क्यानाडामा चाहिँ नि त्यो तातो बनाउन मात्रै खर्च हुन्छ, मेरो त तातै बनाउनु पर्दैन, प्रकृतिले नि त्यहाँ तातो चिसो सबै मिलाइदिएँ। मलाई सोधेँ, मलाई मैले एक दिन गफ गरेँ मैले त्यहाँको एउटा क्यानाडियन मान्छेसँग, त्यो मेरो देशमा त एसी नै चाहिँदैन भने मैले, अनि उसले भने त्यो तिमीहरू अलिक कमजोर गरिब छौ त्यो भएको हुनाले त्यो एफोर्ड गर्न सक्दैन होला भने उसले, मैले हामी गरिब भएर होइन, मिनिमम 15 हुन्छ म्याक्सिमम चाहिँ 30 हुन्छ भने, उसको चाहिँ मिनिमम 40 हुन्थ्यो, म त्यहीँ बसेर आएको छु, -40 बसेँ, म -40 बसेँ, तर उसले मिलाएको छ नि होइन, मिलाएको छ। अब के भन्दाखेरि, अब त्यस्तो सुन्दर देश संसारमा कहीँ छ? र विकासको निमित्त त्यो आउँदा उपयुक्त वातावरण, यत्रो पानी छ, यत्रो जङ्गल छ, यत्रो उर्वरा जमिन छ, यत्रो हिमालहरू छन्, यत्रो हिमाललाई यति राम्रोसँग क्यास गर्न सकिन्छ, यसलाई उपयोग गर्न सकिन्छ। यही पर्यटनको कुरा गर्न सक्छ, पर्यटनमा हाम्रा यति धेरै चिजहरू छन् जसलाई हामीले यिनीहरूलाई देखाउनै सकेका छैन। म तपाईँलाई एउटा सानो एक्जाम्पल दिन्छु, 60 किलोमिटरभित्र 100 समुद्रको सतहबाट 100 फुटदेखि लिएर 29,000 फिटसम्मको जुन त्यो स्लोप छ नि, संसारमा यो देशमा मात्रै छ। प्रत्येक 8-10 किलोमिटरमा हावापानी फरक छ। हो, हावापानी फरक हुने भनेको वनस्पति फरक हुन्छ, वनस्पति फरक हुने भनेको चराचुरुङ्गी फरक हुन्छन्, चराचुरुङ्गी फरक हुने भनेको जनावर फरक हुन्छ, भाषा फरक हुन्छ, भाषा फरक, देश फरक, संस्कृति हुन्छ फरक, सारा यावत चिजहरू। एउटा मान्छे, जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, मेरो पोखरामा 85 भन्ने नाम सुन्नुहोस् भने, धेरै चर्चित नाम हो, एउटा डाँडो छ 85 भन्ने डाँडो छ, तर पुछारमा घाँटी छिना भन्ने छ, त्यो घाँटी छिना पुगेको छु, पुमा छ, त्यहाँ सालको वन छ, तपाईँले देख्नु होला, त्यो देखेन, 2 नदीको सङ्गम पनि रहेछ त्यो खेतालमा हुने, त्यहाँ सालको वन छ। सालको वन भनेको के हो भन्दाखेरि, भूमध्यरेखीय वनस्पति हो, हो साल भनेको त भूमध्यरेखाको वनस्पति हो, त्यहाँ सालको भन्छ, र 85 हिउँ पर्छ,
र राम्रोसँग हिँड्ने मान्छे 2 घन्टामा पुग्छ, तै पञ्चायत पुगेको छैन, पुग्नु भएको छैन, अहिले त गाडी नै जान्छ पैदल। अब त्यो जति जति त्यो 2 घन्टाको बिचमा 15 मिनटमा चाहिँ नि त्यो खेतीपाती धान हुन्छ, अनि धानपछि गहुँ हुन्छ, अनि गहुँपछि उवा हुन्छ, उवापछि जौ हुन्छ, अनि त्यसपछि आएर खाली बुट्यान हुन्छ, अनि बुट्यान भइसकेपछि अनि नाङ्गो डाँडा हुन्छ, नाङ्गो डाँडापछि अनि त्यसपछि हिउँ हुन्छ, अनि त्यही अनुसार त्यहाँ माथि चाहिँ नि हिमालु भालु हुन्छ, अनि त्यहाँ त्यो तलपट्टि त्यही त्यही 2 घन्टा मुनितिर पर्ने। यो त वरदान हो नि, यो त यस्तो त संसारमा त्यो छँदै छैन, त्यो हामीसँग मात्रै छ। त त्यसलाई एक्सप्लोर गर्ने त्यो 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 त्यहाँसम्म पुगेर चाहिँ हेर यो हाम्रो यो छ भनेर देखाउँ, उही फेवाताल देखाएको छ, उही महेन्द्र गुफा देखाएको छ, उही माछापुछ देखाएको छ, हामीले त त्यो पर्यटनलाई पनि गर्न सकेका छैनौँ। यो गर्नुपर्ने कसले थियो कि? अब त स्थानीय सरकार पनि भयो, प्रदेश सरकार पनि भयो, सङ्घीय सरकार पनि भयो, जम्मै छ त। मलाई एउटा भारतीयले के भन्यो भन्दाखेरि, तिमीलाई त्यो गोरा छाला किन चाहियो, तिमीलाई चाइनिज किन चाहियो? 3 करोड भारतीयहरू जो चाहिँ नि 5 तारे होटलमा बस्न सक्ने छन्, तिनीहरू आइदिए हुन्न तिमीहरूलाई? अनि क्यानापुर तिनीहरू आउनलाई के पनि 1 मुहर खर्च गर्नै पर्दैन? अहिले त इन्टरनेट छ, गुगलहरू छन्, तिमीले यति मात्रै के भनिदेऊ भन्दाखेरि दक्षिण भारतसम्म र युरोप अमेरिकासम्म इन्डोनेसिया बालीसम्म एउटा सन्देश के पुर्याइदेऊ भन्दाखेरि, अन्तर्राष्ट्रिय काठमाडौँ अन्तर्राष्ट्रिय एयरपोर्ट र पशुपतिनाथको मन्दिर वाकिङ डिस्टेन्समा छ भनिदेऊ। त्यही पनि भनेको छैन हामीले, वाकिङ डिस्टेन्समा छ। त्यो केरलाको मान्छे, दक्षिण भारतको मान्छे, एउटा 60-65 वर्षको बुढो धनाट्य मान्छे, मलाई पशुपतिनाथको दर्शन गर्ने मन थियो तर मेरो स्वास्थ्यले गर्दा यताउतिले गर्दाखेरि त्यत्रो पाहाड चढेर त्यत्रो हिमालहरू कटेर यताउति ओहो म त सक्दिनँ भन्छ। त्यहाँ हिमाल सिमाल केही पनि छैन, अन्तर्राष्ट्रिय एयरपोर्ट छ, अनि त्यहाँबाट चाहिँ पैदल चाहिँ 10 मिनटमा पुगिन्छ, दौडाउँदै आउँछ त्यो होइन। संसारमा अहिले 5 करोड यो स्वामीनारायण सम्प्रदायका मान्छेहरू छन्, त्यसमा चाहिँ 3 करोडभन्दा लगभग बढी मान्छेहरू चाहिँ नि युरोप अमेरिकाका ठुल्ठुला उद्यमीहरू, उद्योगपतिहरू, अरबपतिहरू छन्। त्यो स्वामीनारायण मन्दिर छन् नि, अरबका मन्दिरहरू बनाएको छन्। तिनीहरूको जीवनको एउटा लक्ष्य, जीवनको एउटा लक्ष्य के हो भन्दाखेरि मुक्तिनाथ आउने हो। जसरी मुसलमान चाहिँ नि मक्का जान्छ, किन भन्दा उनीहरूको भगवान् स्वामीनारायणले त्यहाँ ज्ञान, इस्कनको कुरा गरिरहनु भयो? होइन, इस्कन होइन, स्वामीनारायण सम्प्रदायको कुरा गरे, इस्कन फरक हो, स्वामी भक्ति वेदान्त प्रभुवादको यतापट्टि भयो भन। अब त्यो मान्छेलाई त्यहाँ जाने ठाउँ हुनै छैन, त्यहाँ जाने उपयुक्त बाटो छैन, सुरक्षित। अब अरबपति मान्छे छ, उसलाई त त्यो स्ट्यान्डर्डको चाहिँ नि त्यहाँ होटलहरू चाहियो, त्यो स्ट्यान्डर्डका चाहिँ नि सुविधाहरू चाहियो, त्यो स्ट्यान्डर्डको त्यसलाई सुरक्षाको प्रत्याभूति चाहियो, सारा कुराहरू चाहियो नि त। भनेपछि एउटा चिनिया विज्ञानले भने जस्तै रहेछ है, सुनको कचौरा थापेर भिख माग्छ, मागेकै छौँ हामी, मागेको मागे छौँ। अब अर्को के, कुशीनगरमा लखौँ पर्यटकहरू आउन सक्छन् भने लुम्बिनीमा झन् लुम्बिनी झन् जन्मेको ठाउँमा आउन सक्दैनन्। अन्त तिलौराकोट लुम्बिनी हामीले गर्न सक्थ्यौँ नि, त्यो हामीले गर्न सकेका छैनौँ, हामीले त्यसलाई एक्सप्लोर गर्न सकेका छैनौँ। यो गर्न नदिए पनि होला है, कहिले नक्कली लुम्बिनी उतै बनाउँछ, कहिले नक्कली भनेर, म यो कुरामा बुझ्दिनँ। जस्तो के अरे, अब नेपाल बुद्ध नेपालमा जन्मेका हुनुहुन्छ होला, स्वयंसिद्ध प्रमाण छ, युएनओले चाहिँ नि लुम्बिनीमा फन्डिङ गरिरहेको छ, लुम्बिनी विकास कोष उसैको चाहिँ उसैको कार्यालय त्यहाँ छ होइन, उसैको चाहिँ नि त्यो सम्राट अशोकले चाहिँ नि लुम्बिनी यहाँ जन्मिया छन् भनेर चाहिँ स्तम्भ राखिदिएको छ। त्यो 2-4 चाहिँ नि ती बेकुपहरूले भनेर हुन्छ र, त्यो हुने कुरा होइन, त्यो त्यसमा चाहिँ हामी फेरि रोइलो गरेर पछि लाग्ने हो त। तर हेर्नुहोस् न, हामी कहाँ कस्तो भइदियो भने, अब पहिला के थियो हाम्रो पालासम्म अलिअलि देख्थे, अहिलेका सन्तति छन् नि, अहिलेका बच्चाहरू नेपालको सपनै देख्दैनन्। तपाईँको राति सुत्या बेला कम्तीमा माछा पुछ्रेको सपना देखे त पोखरातिर जान सक्थ्यो होला, माया पनि लाग्थ्यो होला। अब कञ्चनजङ्घाको सपना देख्न छोड्यो यहाँको बच्चाले, 11-12 पढ्ने बच्चाले नि कञ्चनजङ्घाको सपना देख्दैन, माछा पुछ्रेको सपना देख्दैन, सगरमाथाको सपना देख्दैन, फेवातालको देख्दैन, पश्चिममा महाकाली त्यो राराको सपना देख्दैन, पूर्वमा चाहिँ चियाबारीको सपना देख्दैन। सपना देखाउने सपना कहाँ देख्छ? सपना कहाँ देख्छ?
अमेरिकाको देख्छ, युरोपको देख्छ, अघि तपाईँले त्यत्रो चर्चा गरे क्यानाडाको देख्छ, अस्ट्रेलियाको देख्छ, त्यो पनि भएन भनेपछि खाडी राष्ट्रमा गएर बेल चाहने देख्छ, किन देख्दैन त? सपना देखाउने को हो? सपना देखाउने हामी होइन, यो सानो कलिलो बच्चालाई सपना देखाउनु त हामी हो नि त, हाम्रो राज्य हो, हाम्रा गुरुहरू हुन्, हामीहरू, त्यो पञ्चासी त थाहै छैन क्या, बाबा आमाहरू हौँ, हामीहरू हो नि त, सपना देखाउनु त हामीहरू हो नि त, तर जुन हामीहरू नै अब है, मेरो छोरो यो देशमा सुरक्षित छैन, मेरो छोरी सुरक्षित छ, मेरो सुरक्षित सुरक्षित छ, आफ्ना आफन्त सुरक्षित छैन, बरु त्यहीँ गए भने त्यहीँ सुरक्षित हुन्छन् भन्ने जब मनोविज्ञान तपाईँसँग विकसित भइसकेपछि त्यसको जिम्मेवार को हुन्छ? हाम्रो बच्चाहरूले चाहिँ देश नसोच्नुको जिम्मेवार को हुन्छ? त्यो जिम्मेवार त हामी कसले चुकाउने त? भविष्यका युवा भविष्यका कर्णधार हुन् भन्ने पङ्क्ति त अब त गलत साबित हो, कसले चुकाउने देश? होइन, आशा देखाउन सक्नु पऱ्यो, अहिले हामीले विकास देखाउनु जरुरी छैन, हामीले आशा देखाउने हो, त्यो आशा देखाउनुको निमित्त एउटा प्रमाणित गर्ने भनेको के त, रेल पटरीमा छ, पटरीमा रेल चढेको छ, अब रेल चल्छ, स्टार्ट भइसक्यो, तिमीहरू आओ रेलमा बस्न भनियो भने उनीहरू आउँछन्। अनि एउटा कुरा नि, जस्तो तपाईँको बच्चाले ब्याचलर पास गरेर मास्टर्स पास गरेर नेपालमा राम्रै जागिर खाने भनेको पनि अधिकृतै होइन र सरकारी, अब त्यो पनि पाउन कति गाह्रो छ, लोकसेवामा फलामको चिउरा चपाउनु पर्छ, निजी क्षेत्रमा काम गरेर तल पाउने अवस्था छैन, लोकसेवामा तपाईँको बच्चाले, मेरो बच्चा त भएको छैन उमेर, लोकसेवामा तपाईँको बच्चाले अधिकृतमै नाम निकाल्ने अवस्था भयो भने पनि, सानो उदाहरण काठमाडौँकै उदाहरण गरौँ, काठमाडौँको सिंहदरबारभित्र कुनै शाखा अधिकृत भएर तपाईँको छोरा बस्नुभयो, काठमाडौँमा बस्नै पऱ्यो, घर छैन, कोठा भाँडा ल्याउनै पऱ्यो, तलब हुन्छ 50,000, त्योभन्दा बढी गर्न सकिँदैन, छैन, राज्यले दिन सक्दैन, कोठाको भाँडा छ 20,000, बच्चा पढाउँदा 20,000, 40,000 गएको, खान पऱ्यो, श्रीमतीलाई किनिदिन पऱ्यो, घरमा बाबुआमा हेर्न पऱ्यो, पठाउनु पऱ्यो, केले पुग्छ? होइन, अनि तपाईँको बच्चा मास्टर पास गरे पनि विदेशको भिसा लाएर रुँदै एयरपोर्टबाट जानुपर्ने बाध्यता कसले बनाइदियो? अनि उसलाई पनि गाडी चढ्नु छ, उसलाई पनि राम्रो मोबाइल चलाउनु छ, उसलाई पनि बङ्गलामा बस्नु छ, अर्को अब यो किन भएको छ भने के, म तपाईँलाई कसरी आशा जगाउनु? म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले अस्ति भर्खर भेटेर आएको मान्छेहरू, दुईवटा मान्छे, श्रीमान श्रीमती, एउटा नेपाल सरकारको निजामतीको सहसचिव र श्रीमती चाहिँ नि कृषि विकास ब्याङ्कको चाहिँ नि त्यस सहसचिवकै क्याटेगोरीको, त्यो 8औं 10औं त के भन्छ तिनीहरूको त्यो तहको मान्छे, त्यहाँ यहाँको राजीनामा दिएर उहाँ चाहिँ नि अमेरिका क्यानाडामा गएर बसेका छन्। सञ्जयले मसँग भेट भयो, त्यहीँ बसेर खानपिन भयो, यताहरू गरेर तपाईँहरू किन आउनुभयो भनेर सोधेँ मैले। उनीहरूले के भन्यो भन्दाखेरि, त्यहाँ हामीलाई केही पनि कमी थिएन, हाम्रो विराटनगरमा घर थियो, त्यहाँ जायजथा थियो, यता थियो, काठमाडौँमा घर थियो, अब हामी जागिर राम्रै, जागिर राम्रै थियो, पेन्सन पनि हाम्रो दुईवटा बुढाबुढी गर्दाखेरि 1.5 लाख जति हुन्थ्यो, यताउति सबै कुराहरू हुन्थ्यो, रवल पहल हामीले रिटायर गरेर लिँदाखेरि 1.5-2 करोड रुपियाँ हाम्रो जम्मा हुन्थ्यो, हाम्रो जिन्दगी ऐसाराम थियो, तर सम्पत्ति मात्रै सबै कुरा होइन है, त सबै कुरा के हो भन्दाखेरि, एउटा होप हो, यहाँ केही भयो हुन्छ भन्ने विश्वास हो है। अब हामीलाई के विश्वास लागेन भन्दाखेरि, हाम्रा छोराछोरीहरू यहाँ सुरक्षित छैनन्। ल ठिक छ, शाखा तपाईँले अहिले भन्नु नि, शाखा अधिकृत, एउटा शाखा अधिकृतलाई सामान्य जिन्दगी जीवनयापन गर्नुको निमित्त 2 लाख रुपियाँ तल दिनुपर्ने स्थिति हुन्छ, यहाँ तपाईँले 50,000 भन्नु, त्यो भन्दा त 60-70,000 होला, 70,000 अनि उसले के गर्छ? 2 लाख भ्रष्टाचार गर्नु पऱ्यो, 2 लाख त खर्चै गर्छ, नगरी त सुखै छैन, कि देश छोड्नु पऱ्यो। यसको पछाडि कारण के हो भन्दाखेरि, त्यो सामर्थ्य, त्यो 2 लाख दिन नसक्ने सक्ने सामर्थ्य हामीसँग नभएको त होइन, तर त्यो सामर्थ्यलाई हामीले कहाँ प्रयोग गर्यौँ? सवाल त्यो हो, जस्तो अहिलेकै कुरा भनौँ, यो संहिताको कुरा आयो, संहिता जुन हाम्रो संविधानमा छ, संविधानमा लेखिएको संहितालाई अक्षरस पालना गर्ने हो भने यो देश 6 महिनामा चाहिँ गुहा टेक्छ। म तपाईँलाई सानो उदाहरण दिन्छु, स्थानीय सरकार, सरकार भनेको के हो? सरकार भनेको जुन निकायबाट रातो मसी लाएर फाइनल डिसिजन गरिन्छ नि, त्यसलाई सरकार भनिन्छ, होइन हो कि होइन? हो, त्यो सिफारिस लिएर
अनि अर्को ठाउँ जान्न पर्ने, सरकारले फाइनल डिसिजन गर्छ। अब तपाईँको एउटा अमुक तपाईँकै उता पाहाडको गाउँको एउटा चाहिँ सरकार छ, स्थानीय सरकार छ, त्यो सरकारमा त्यसलाई अचेरस लागू गर्नको निमित्त 200 अधिकृत स्तरका कर्मचारी, त्योभन्दा मुनिका अरू कर्मचारी छँदैछन्, तिनीहरूका कार्यालय, तिनीहरूका चाहिँ ऊ यावत चाहिन्छ। किन भन्दाखेरि नाफी पनि त्यहीँ चाहियो, नाफीमा दस्तखत गर्ने मान्छे पनि चाहियो, अमिर पनि चाहियो, पिउनु पनि चाहियो, कर्मचारी अधिकृत चाहियो, मालपोच चाहियो। अब त्यहाँको एडमिनिस्ट्रेसनमा चाहिँ अब त्यो पहिला चाहिँ गाविसको सचिवले चलाउँथ्यो, अब सचिवले भएन, अहिले त अधिकृतै जान थाले छन् अहिले पनि। यिनीहरूका क्वार्टर चाहियो, यिनीहरूलाई गाडी चाहियो, उनीहरूलाई जुन देशले केन्द्र काठमाडौँको सिंहदरबारका सचिवहरूलाई समेत तलब खुवाउनलाई चाहिँ देशको राजस्वको चाहिँ अधिकतम पर्सेन्टेज खर्च गरेका छ, अब त्यो देशमा आशा कहाँबाट सुरु गर्नु पऱ्यो त आशाको लागि भनिदिनुहोस् त अन्त्यमा। आशाको दियो मलाई सुन्नुहुन्छ भने म चाहिँ म के भन्छु भन्नुहुन्छ भने हामी गर्न सक्छौँ, हामी फेरि उठ्न सक्छौँ। अहिले लडेको हो कि हामी पछाडिएका हौँ, मरेका होइनौँ, बुझ्नु धुलो टकटकाएर दौड्न सक्छौँ, हामी उभिन सक्छौँ। तर उभिनको निमित्त हामीले एउटा देशको निर्मम चिरफार गर्नुपर्छ। त्यो निर्मम चिरफार भनेको डिकन्स्ट्रक्सन भन्छ नि अहिलेको नयाँ भाष्य आएको छ भन्न, संसारभरि विनिर्माण भन्छ। त्यो विनिर्माण भनेको के हो भन्नुहुन्छ भने भित्तामा त्यो चरा पऱ्यो, चिरा पऱ्यो भने तपाईँ टालटुल गर्न सक्नुहुन्छ, तर यति ठुलो धाँधा फाट्यो, वारको पार देखिन थाल्यो भने त्यो मर्मत गरेर त्यो घर काम लाग्दैन। चिरा पऱ्यो भने मर्मत गर्न मिल्छ, धाँधा फाट्यो भने र वारकी पार छर्लङ्ग देखिने झ्याल जस्तो भयो भने त्यो घर मर्मत गरेर अर्थ हुँदैन। त्यो घरलाई गर्नुपर्छ के भन्दाखेरि त्यो घरलाई पुरै जमिनैदेखि भत्काउनुपर्छ, देश धाजा फाटिसक्यो नि त, त्यही जमिनमा नयाँ घरको निर्माण गर्नुपर्छ। भन्नाले जुन हाम्रो यो सिस्टम हो, हाम्रो जुन संरचना हो, त्यो संरचनालाई शून्यमा झार्नुपर्छ र नयाँ निर्माणको सुरु गर्नुपर्छ। त्यो नयाँ निर्माण कस्तो हुनुपर्छ भन्नुहुन्छ भने देशको, हाम्रो देशको नितान्त मौलिक चरित्रको अनुकूलको डेमोक्रेसी, जस्तो त्यो फेरि मैले भने जस्तो पञ्चायतको जस्तो त्यो हावापानी सुहाउँदो भन्न खोजेको मैले होइन। हाम्रो विडम्बना के भयो भन्दाखेरि 1955 लिएर 1965 संसारमा धनै धन्दै 125 देशहरू स्वतन्त्र भए, त्यो 10 वर्षको दरमियानमा ती देशहरू स्वतन्त्र भए। अब ती देशहरूमा के थियो भन्दाखेरि जम्मै चाहिँ पश्चिमी मोडलको शासन आयो, तर 10 वर्षभित्रमा ती सबै देशहरू भत्ताभुङ नभए। किन भन्दाखेरि त्यो युरोपियन मौलिकताको व्यवस्था थियो। अब हामी पनि के गर्यौँ, यो हाम्रो पार्लियामेन्ट्री सिस्टम भनेको पनि त वेस्ट मिनिस्टर सिस्टम न हो, त्यो बेलायतको निमित्त त्यो सर्वोत्तम व्यवस्था हो, त्यो अमेरिकाको निमित्त नै सर्वोत्तम व्यवस्था हुन्थ्यो भने त अमेरिका नि त्यही कपी हुन्थ्यो होला नि त, भएन। भने चाहिँ गरेर जस्तो लिक्वान युले, महाथिर मोहम्मदले आफ्नो मोडेल, आफ्नो मौलिकताको लोकतन्त्रको कुरा गरे, पश्चिमीहरूले यहाँ मानवाधिकार छैन, यहाँ प्रजातन्त्र छैन भनेर जति हो हल्ला गरे पनि सुनेको नसुने गरेर आफ्नो एक रफ्तारमा गए र त्यसलाई चाहिँ गरेर देखाइदिए, परिणामी देखाइदिए उनीहरूले। त्यसै गरेर अब हाम्रो पनि, हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रा मूल्यहरू, भनौँ म धर्मको कुरा गरेर विवाद गर्न चाहन्न, म संस्कृतिको कुरा गर्छु, र यो हाम्रो मौलिकताभित्र यी सबै चिज अटाउँछन्। हाम्रो धर्म पनि अटाउँछ, यहाँ बुद्धिज्म पनि अटाउँछ, यहाँ इस्लाम पनि अटाउँछ, यहाँ सबै चिज अटाउँछ। तर गर्ने कसले, क्या तपाईँले भनेको कुरा लरी तपाईँले डिकन्स्ट्रक्सन भन्नुभयो होइन, डिकन्स्ट्रक्सन शून्यबाट सुरु गर्ने, बिरालाको घाँटीमा घन्टी कसले बाँध्ने, बाँध्ने त हो नि,
सुरु गरेर कसले भत्काउने, कसले फेरि त्यहाँबाट सुरुवात गर्ने? कोही मान्न तयार छ, कोही मान्न तयार छैन। एक थरी राजाले उचु भन्छ, एक थरी हिन्दू राष्ट्र बनाउँछु भन्छ, एक थरीले यही व्यवस्थामा संविधान संशोधन गरेर अगाडि बढ्छु भन्छ। त्यसमाथि भू राजनीति पेचिलो बनाएको छ, तपाईँले अघि भू राजनीतिको अप्ठ्यारोमा छ भन्नुभयो। हामी जस्तै अवस्थाबाट गुज्रिया छ बङ्गलादेश केही दिन अगाडि, श्रीलङ्का त्यस्तै छ, अफगानिस्तान त्यस्तै छ, मालदिप्स त्यस्तै छ, पाकिस्तान त्यस्तै छ। एकदम सही कुरा भन्नुभयो, हामी बोल्न छोड्न हुँदैन। जस्तो एउटा दियोले हजारौँ दियोहरू सल्काउँछ, तर त्यो मैले हजारौँ दियो सल्काइसकेपछि त्यो उनीहरूलाई त्यो उज्यालो बनाए बापत मेरो दियोको लाइट त सकिँदैन, लाइट त सकिँदैन, कमजोर त हुँदैन होला। यो लङ प्रोसेस होला, समय लाग्ला त्यति बेलासम्म देश। म आशावादी पनि छु, म आशावादी पनि छु। म कसरी आशावादी छु भन्नुहुन्छ भने, तपाईँले अहिले पछिल्ला दुईवटा निर्वाचनको परिणामहरू हेर्नुभयो भने यहाँ के के लछारपटार लागेको त होइन, तर एउटा त्यो जडताबाट जनता चाहिँ वाक्क भइसकेको म देख्छु। एउटा काङ्ग्रेसले एमाले घोटाला देखाएको छु, एमाले काङ्ग्रेससँग घोटाला देखाएको छु मान्छे हेरेर, है मान्छे हेरेर घोटाला देखाएको छु। त्यसपछि आएर काङ्ग्रेसको जन्म पुगिरहेको छ घन्टिया भोटाले पनि देखाएको छु हुन। अब यो यसरी अब त्यो थोरै त्यो हिजो हिजोको जस्तो जुन जड जडतामा चाहिँ नि यो कम्युनिस्ट काङ्ग्रेसहरूले चाहिँ मान्छेहरूलाई त्यो दास बनाइरहेको थिए, त्यहाँबाट बिस्तारै बिस्तारै मान्छेमा नवचेतना आइरहेको छ। त्यो आशा गर्छ मान्छेहरू, त्यो आशा गर्नु। तर भू राजनीतिको कुरा गरेँ नि मैले, भू राजनीतिको कुरा के हो भन्नुहुन्छ भने, भू राजनीतिलाई त्यति बेलासम्म देश रहन्छ कि रहँदैन भन्ने स्थिति यहाँ चिन्ताको कुरा आयो क्या। भू राजनीतिको कुरा के हुन्छ भन्नुहुन्छ भने, दक्षिण अफ्रिकामा एउटा देश छ लेथोसो भन्ने, त्यो दक्षिण अफ्रिका भन्ने देशबाट परिवेष्टित छ। हाम्रो त कमसेकम एउटा त उतापट्टि छ नि, उता होइन, तर ऊ चाहिँ बडा स्वाधीनतापूर्वक चाहिँ डटेर बसेको छ। यो भू राजनीतिमा बसेको दलले, यो यसमा बसेका राजनेताहरूले अथवा यो बसेका नीति निर्माताहरूले, हाम्रो जस्तो देशमा बसेका नीति निर्माताहरूले त्यो वरिपरिको जुन त्यो दुष्प्रभाव हो र ती शक्तिशाली जुन देशहरू हाम्रो वरिपरि बसेका छन् उनीहरूबाट न्यानो लिन पनि सिक्नुपर्छ, उनीहरूबाट असिना पऱ्यो भने ओझेल पर्न पनि सिक्नुपर्छ, तर्कन पनि सिक्नुपर्छ। त्यो भनेको चाहिँ उच्च स्तरको कुटनीति हो त्यो। यो नेतृत्वबाट देख्नुहुन्छ यी पार्टीबाट? यो सम्भव छैन, यो सम्भव छैन। त्यो यो त के भन्दा उनीहरूकै कृपा पात्र भए टिकिन्छ भन्ने मात्रै छ। कसरी चेन्ज गर्नु त त्यो? अब यो मङ्गलबाट पनि लिन मिल्दैन रहेछ, भारतबाट किनेर ल्याउन पनि नमिल्ने, बोल्न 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 पर्छ। अब बोल्न त अब तपाईँहरू मिडियामा हुनुहुन्छ, तपाईँहरूसँग साधनहरू छन्, तपाईँहरूको स्रोतहरू छन्। अब त्यसपछि आएर अब विश्वविद्यालयमा गएका विद्यार्थीहरूले बोल्छन्, हुन त अब विश्वविद्यालय सबै खाइसके खाइसके खाइसकेपछि त भइसके। यो साह्रै निराशाको कुरा नगर्नुहोस्, सम्भावना छ, अब आशा छ। त्यही पेन्डोरा बक्सको चाहिँ सानो चाहिँ त्यो आशाको झिल्कोलाई त्यो झिल्को जस्तो जोगाउनु पऱ्यो, अथवा त्यो चाँदीको घेरा जस्तो कालो बादलको छ हामीसँग। त्यो मैले पनि यति धेरै अथाह स्रोत छ, उनीहरूले 50 वर्ष 100 वर्ष लाएर गरेको उन्नति हामी 15-20 वर्षमा गर्न सक्छौँ, चमत्कार गर्न सक्छौँ। तर हिम्मत गर्नु पऱ्यो, हिम्मत गर्नु पऱ्यो र यसलाई पुरा जगदेखि बदल्नुपर्छ। डिकन्स्ट्रक्सन यो मात्रै एउटा उपाय छ यो निर्माण। हस्, अर्को बसाइमा यहाँ पोखरा फर्किनुभन्दा अगाडि फेरि अर्को एउटा अन्तर्वार्ताको आशा गरेँ मैले, अलि अझै विस्तृत कुरा गर्न सकिँदै सकिएन, आज पनि 1 घन्टा क्रस भइसक्यो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। थ्याङ्क यू।